अब ल्यान्ड गर्छ अब। बस ट्रक सबै देखिरहेछ त भयो। अयो भरा ठोकिँदै हेर उधर क्या है। आयो आयो तल झऱ्यो। थ्याङ्क गॉड। ओ ल्यान्ड भयो। अब जमीन में चले जो। बाप रे इतना स्पीड। देख ले कितना स्पीड लिया। छोड़ दे कितनी आवाज छोड़ी। ल्यान्ड गरियो यार। महिला तथा सजनबिन हामी अहिले धेरै छिटो ल्यान्ड गरिदियो यार। अवतरण गरेका छौँ। बाहिरको तापक्रम 26 डिग्री सेन्टिग्रेड छ र स्थानीय समयअनुसार बिहानको 9 बजेको छ। 9 बजेको छ। पिटी बाध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकेसम्म सिटमा बसिदिनुहोला। माथिको सामानका चेकहरूलाई विशेष ध्यान पुर्याउन हुन अनुरोध गर्दछौँ। विमानबाट प्रस्थान गर्नु अगाडि आफ्नो सम्पूर्ण सामानहरू अवस्थित भएको सुनिश्चित गर्नुहोला। कप्तान लालबहादुर थकाली तथा अन्य उडान कर्मचारीहरू यस नेपाल वायु सेवाबाट यात्रा गरिदिनु भएकोमा आभार प्रकट गर्दै बिदा माग्दछौँ। नमस्ते। नमस्ते। Ladies and gentlemen, we have landed at Tribhuvan International Airport in Kathmandu. The outside temperature is 26 degrees centigrade and the local time is 9. We request you to remain seated until the aircraft comes to a complete stop and the seatbelt signs are switched off. Please be careful while opening the overhead bins and ensure that all your belongings are with you. We do hope that you have enjoyed this flight with us. Captain Lalbahadur Thakali and the entire crew would like to thank you for flying Nepal Airlines. Namaste. रुका दे कितना चलल बाड़ तू।